नमस्कार, गुड मर्निङ, सुप्रभात। टियु क्रिकेट ग्राउन्डबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। एसिसी मेन्स प्रिमियर कपको हामी अब अन्त्यतिर आइपुगेका छौँ। दुई फाइनलिस्ट हामीले पाइसकेका छौँ। फाइनलमा नेपाल भर्सेस युएई आम्ने सामने हुँदैछन् र जित्ने टिमले एसिया कपमा स्थान सुरक्षित गर्नेछ। र आज भने थर्ड प्लेस प्लेअफको लागि प्रतिस्पर्धा भइरहेको छ। ओमान र कुवेत बीच प्रतिस्पर्धा हुन गइरहेको छ टियु क्रिकेट ग्राउन्डमा। र सेमी फाइनलमा नेपालले कुवेतसँग खेलेको थियो, वर्षाको कारण खेल हुन सकेन र खेल रद्द भयो र नेपाल समूह विजेताका रूपमा फाइनल प्रवेश गर्यो। र त्यसै गरी ओमानले अर्को ओडिआई नेसन्स युएईसँग प्रतिस्पर्धा गरेको थियो मूलपानी क्रिकेट ग्राउन्डमा, र त्यहाँको खेल पनि वर्षाले प्रभावित गर्यो र ओमान भने केही हदसम्म अभागी साबित भयो। डिएलएस मेथड अनुसार मात्र दुई रनले पराजित हुँदै फाइनल पुग्नबाट वञ्चित भयो ओमान। र आज भने अब तेस्रो स्थानका लागि दुवै टिम आम्ने सामने हुँदैछन्। कुवेतले ओडिआई नेसन्स ओमान विरुद्ध खेल्दैछ र यो खेलको विजेताले एसिसी इमर्जिङ टिम्स एसिया कपमा स्थान सुरक्षित गर्नेछ, जहाँ टेस्ट नेसन्सको ए टिमले सहभागिता जनाउँदैछन्, जस्तो भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्काको ए टिमले प्रतिस्पर्धा गर्ने छन्। त्यसैले यो खेल दुवै टिमका लागि महत्त्वपूर्ण रहेको छ। र आज अब ओभरअल कस्तो खेल रहला त ओमान भर्सेस कुवेतको, सो हामीसँग हुनुहुन्छ सचिन सापकोटा, उहाँ क्रिकेट विश्लेषक हुनुहुन्छ। सचिनजी स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अब एसिसी मेन्स प्रिमियर कपमा 10 टिम सहभागी थिए, सबैको एउटा मिसन थियो एसिया कप क्वालिफाई हुने, र त्यो मिसनमा दुईवटा टिम पुगेका छन् होइन। सो अहिलेसम्मको यहाँले कस्तो एक्सपिरियन्स रह्यो? एक्सपिरियन्स राम्रै भयो, इन टर्म्स अफ एक्सपोजर पनि, नयाँ टिमहरूलाई पनि एक्सपोजर भयो, ओडिआई नेसन्सहरूसँग खेल्न पाउनु भयो, हामी एज अ नेपाल क्रिकेट फ्यानलाई पनि राम्रै भयो, हामीले गेमहरू पनि धेरै नयाँ नयाँ गेमहरू पनि हेर्न पाइरहेको छौँ, नयाँ नयाँ टिमहरू रहेछन् भन्ने पनि थाहा पाइरहेको छ कतिजनालाई त, होइन, कुवेत जस्ता टिमहरू आउलान् भन्ने पनि सोचेको थिएनन्। सो ओभरअलमा राम्रै भइरहेको छ जस्तो लाग्छ। यहाँलाई चाहिँ सबैभन्दा सरप्राइजिङ के लाग्यो यो अहिलेसम्मको, अब हामी थर्ड प्लेसको लागिसम्म आइपुगेका छौँ होइन, कुन टिमले एकदमै धेरै सरप्राइज गर्यो? सरप्राइज त अब लगभग अरू त तिनवटा टिम त हामीले पहिला नै आकलन गरिसकेको टिम नै थियो, त्यसमध्ये कुवेतले चाहिँ सेमी फाइनल पुग्ला भन्ने चाहिँ धेरैले आश गरेका पनि थिएनन् होइन। तर कुवेतको टिम चाहिँ राम्रै हो, यदि T20 कुरा गर्ने हो भने चाहिँ राम्रो टिम छ उनीहरूको, तर यहाँ पनि राम्रै प्रदर्शन गरेर अहिले सेमी फाइनल पुग्नु भनेको जस त्यो चाहिँ एउटा अचम्मको कुरा जस्तो पनि लाग्छ मलाई। समूह बीबाट अब हङकङ आउँछ होला भनेर सोचिएको थियो होइन, र समूह एबाट नेपाल ओमान सेमी फाइनल पुगे, समूह बीबाट युएई र कुवेतले स्थान सुरक्षित गर्यो, र अब आजको गेममा प्रवेश गर्नु अघि अलिकति हामी जो सेमी फाइनलको कुरा गरौँ, ओमानको कुरा गरौँ, जुन मूलपानीमा भएको थियो, दुवै सेमी फाइनल वर्षाकोले प्रभावित भए होइन, त ओमान यस्तो सिचुएसनमा पुगेको थियो, जित नजिक पुगिसकेको थियो अलमोस्ट होइन, तर वर्षा भयो र डिएलएस अनुसार दुई रनले पराजित हुँदै स्तब्ध भयो होइन। सो हिजोको खेलको कुरा गरौँ थोरै ओमान। होइन, हामी त यहीँ बसेर अब आफ्नो नेपालकै गेम हेरिरहेको थियौँ, तर अब त्यो ब्याड लक पनि भन्नु पर्ला र अलिकति म्याच अवेरनेसको कमी हो कि जस्तो पनि देखियो फाइनल्ली, किनभने त्यो लास्ट ओभरमा दुईवटा विकेट नगएको भए र लास्ट बलमा अझै एक विकेट नगएको भए पनि ओमान थ्रु नै हुन्थ्यो होइन। सो त्यहाँ चाहिँ अलिकति त्यहाँ टेक्निकल ग्याप देखियो कि जस्तो देखियो, तर ओमान स्ट्रङ टिम नै हो, यसरी हेर्दाखेरि पनि वर्ल्ड कप लिग टूमा नेपालभन्दा 4 पोइन्ट माथि नै बसेर दोस्रो स्थान हासिल गरेको टिम हो, त्यसले गर्दाखेरि उनीहरू पुग्लान् भन्ने आश चाहिँ थियो हामीलाई होइन। तर युएई फेरि रिसेन्ट फर्म राम्रो छ युएईको, उनीहरूले राम्रै स्कोरमा रोक्या हुन् युएईलाई चाहिँ, तर अब बाई चान्स ब्याड लक क्रिकेटमा हुन्छ होइन, नेपालले पनि धेरै पटक यसरी वर्षाको कारण अगाडि जानबाट रोकिएको छ। अब आजको कुरा गरौँ, अब प्राय जस्तो थर्ड प्लेसको लागि त्यति धेरै टिमहरूलाई खेल्न मन पर्दैन होइन, यो गेम त्यति मन लाग्दैन, तर यो पटक भने थर्ड प्लेसको लागि पनि एकदमै महत्त्वपूर्ण छ होइन, एसिसी इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाउने अवसर मिल्नेछ, र अलरेडी अब नेपाल र युएई क्वालिफाई भइसकेका छन् फाइनल पुगेसँगै। सो यो दुवै टिमको लागि कतिको महत्त्वपूर्ण लाग्छ तपाईँलाई? महत्त्वपूर्ण अवश्य नै छ, किनभने अब कुवेतलाई अझै बढी महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई, किनभने उनीहरूले एक्सपोजर अलिक कम नै पाएको छन्, हिजो पनि म्याचमा हेर्दाखेरि एक्सपोजरको कमी एकदमै धेरै झल्किरहेको थियो होइन। सो यस्तो गेमहरूले र अब हाम्रो इमर्जिङ एसिया कप खेल्न पायो भने तपाईँको टेस्ट नेसनको ए टिमसँग खेल्न पाउनु भनेको उनीहरूको लागि राम्रो नै एक्सपोजर, अलमोस्ट नेसनल टिम नै हुन्छ, अलमोस्ट नेसनल टिमै हुन्छ भनौँ न, त्यहीँबाट त्यही बेन्च स्क्वाड नै जाने हो माथि होइन। सो त्यसले गर्दाखेरि उनीहरूलाई त भइ नै हाल्यो, कुवेतलाई, ओमानलाई पनि हुन्छ, किनभने ओमान पनि हाम्रो एसोसिएट नेसनमा वान अफ द टप नेसन्स नै हो,
हामीले यस्तो म्याच पाइराख्नुपर्छ भनेर हामीले पहिला पनि एडभोकेसी गरिरहेकै हो होइन विभिन्न फोरम्सहरूमा. त्यसले गर्दाखेरि यदि यस्तो गेमहरू अझै रेगुलर हुन पायो, अझै यति मात्रैमा लिमिट नभएर अझै बढी हुन सक्यो भने झन् राम्रो हुन्थ्यो होइन. तर यो पनि राम्रो नै हो. यहाँले चाहिँ फाइनलिस्ट जो नेपाल र युएई पुगेको छन् त्यो एक्सपेक्टेडै थियो यहाँको लागि. रिसेन्ट फर्म हेर्दाखेरि चाहिँ एक्सपेक्टेड भन्नुपर्छ. हिजो चाहिँ अलिकति खिन्न चाहिँ लागेको थियो ओमान आउट हुँदाखेरि होइन. तर हामीले भन्ने गरेका छौँ नेपाल र युए भनेको त हाम्रो एसोसिएटको एल क्लासिको जस्तै हुन्छ क्या लगभग होइन. योभन्दा अगाडि पनि राम्रै प्रतिस्पर्धा भएको थियो. त्यसले गर्दाखेरि रमाइलै हुन्छ, फ्यानहरूले पनि मन पराउनुहुन्छ होला गेम चाहिँ. सो अब आजको खेलको कुरा गरौँ. ओमान र कुवेत जो सेमी फाइनलिस्ट टिम होइन आफ्नो खेल हार्दै अब थर्ड प्लेसको लागि खेल्दैछन् आज. र अब हिजो यस्तो ठुलो पानी पऱ्यो कि यहाँ त पौडी खेल्न मिल्ने नै पानी जमेको थियो टियुमा. अहिले भने अब आउटफिल्ड पनि सुकिसकेको छ, तर चिसो छ यहाँको वेदर. अहिले धुम्म पनि भएको छ. केही समय अघि घाम थियो तर अहिले घाम छैन, आज पानी पनि छ होइन. सो आज हामी वेदरबाटै जाउँ न त, के रहला त आजको मौसम. वेदर हेर्दा चाहिँ अलिकति डिस्टर्बेन्स चाहिँ हुन्छ जस्तो नै देखिन्छ होइन. तर होपफुल्ली रेन स्टे हो है, अनि एटलिस्ट एउटा रिजल्ट चाहिँ आउँछ किनभने यसको इम्प्याक्ट धेरै ठाउँमा हुन्छ. त्यसले गर्दा रिजल्ट आओस् भन्ने आशा नै हो. अब अब आजको खेलको कुरा गरौँ हामी होइन. ओमान र कुवेतको ओमान समूह एको उपविजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको थियो कुवेत पनि. र ओमानले नेपालसँग 84 रनले पराजित भए पनि अरू ग्रुप राउन्डमा एकदमै राम्रो प्रदर्शन गर्यो होइन. अब आजको कुरा गर्ने हो भने ओमान ओडिआई नेसन्स ग्लोबल क्वालिफायर्समा स्थान बनाइसकेको छ र कुवेत भनेको इमर्जिङ छ. अब 50 ओभरसम्म त्यति धेरै एक्सपोज भइसकेको छैन. सो हेर्दाखेरि ओमान फेभरेट देखिन्छ. के लाग्छ यहाँलाई आजको खेल? पक्कै पनि ओमान नै फेभरेट हुनुपर्छ. स्किलको कुरा मात्रैले नाप्ने हो भने चाहिँ दुइटै त्यस्तो धेरै डिफ्रेन्स नहोला होइन. तर एक्सपोजर, म्याच प्र्याक्टिस होइन, जुन हामी भन्छौँ नि किन चाहिन्छ भन्ने कुरा चाहिँ अब हिजो पनि देखियो होइन. त्यसले गर्दा चाहिँ अलिकति ओमानको चाहिँ अलिकति वेटेज अलिक बढी छ कि जस्तो देखिन्छ होइन. र उनीहरूको खेलाडीहरूको फर्म पनि रिसेन्टली अलिक ठिकठिकै भइरहेछ. बिलाल खानको कुरा गरौँ हामी. जसरी लिग टूमा उनले एकदम अमेजिङ पर्फर्मेन्स गरे, हाइएस्ट विकेट टेकर पनि रहेका थिए. र यो टुर्नामेन्टमा पनि बिलाल खानले आफ्नो प्रदर्शन राम्रो गरिरहेछ. नेपालको खेलमा पनि हामीले हेऱ्यौँ होइन. सो बिलाल खानलाई यहाँले कसरी हेरिरहनु भएको छ ओमानका? बिलाल खान भनेको त अब हामीले एसोसिएट नेसनको वान अफ द टप बलर्स नै मान्नुपर्छ होइन. अझै इभन द टप नै भन्दा पनि खासै धेरै फरक नपर्ला, धेरै मान्छेले यसलाई गल्ती भयो नभन्ला नि जस्तो लाग्छ मलाई चाहिँ होइन. उसको फर्स्ट फ्यु ओभर्समै उसले विकेट निकालिदिइहाल्छ ओमानको लागि. स्विङ पनि छ होइन, कन्सिस्टेन्सी पनि राम्रो छ र पर्फर्मेन्स पनि राम्रो छ. त्यसले गर्दाखेरि बिलाल त अलमोस्ट हामीलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने बिलाल र सन्दीप दुईजना चाहिँ अगाडि नै पर्छन् होला एसोसिएटलाई. ओभरअल ओमानको बलिङलाई यहाँले कसरी हेरिरहनु भएको छ? उनीहरूको स्पिनर्स पनि केही राम्रो छ होइन, अरू पेस बलरहरूले पनि राम्रो नै गरिरहेका छन्. हजुर, अलिकति ओमानको पेस बलिङमा खलिमुल्लाको चाहिँ अलिकति पर्फर्मेन्स यसपालि अलिकति एक्सपेक्टेड जस्तो आएको छैन. किनभने उसले चाहिँ सेकेन्ड फिडल खेलिरहेको हुन्थे होइन, बिलाल खानलाई एकदम राम्रो सपोर्ट गर्थे, विकेट पनि निकालिरहेको हुन्थे. तर यसपालि अलिकति उनले फर्म समात्न सकेका छैनन् मेरो विचारमा. यो टुर्नामेन्टभरि उनले एउटा विकेट मात्रै लिएका छन् क्यारे होइन खलिमुल्लाले. अनि अब त्यसपछि फेरि तपाईँको उनीहरूको अर्को टप बलर भनेको चाहिँ उनीहरूको क्याप्टन जिसान मक्सुद होइन. जिसान मक्सुदले चाहिँ राम्रो बलिङ गरिरहेछन्. तर एउटा खलेको भनेको चाहिँ तपाईँको उनीहरूको खवार अली भन्ने जुन लेग स्पिनर हुनुहुन्थ्यो, उहाँ चाहिँ खलिरहेछ कि जस्तो लागिरहेछ. किनभने नेपालमा अलिकति र स्पिन खेल्न अलिकति किन कुवेत जस्तो टिमलाई स्पिन खेल्न अलिकति हच्कजाइ पनि रहेछन्, उनीहरू अलिकति बढी कसेस भएर खेलिरहेछन्. सो खवार अली खलेको अनि खलिमुल्लाको अलिकति पर्फर्मेन्स त्यसले गर्दाखेरि हो. नदिम पनि त्यस्तो जतिको उसले गर्थे त्यति साह्रो गर्न सकेका छैनन् नदिमले पनि. हामी ब्याटिङको कुरा गरौँ. ब्याटिङमा जस्तो नेपालसँगको खेल बाहेक अरू हरेकले आआफ्नो हिसाबले कन्ट्रिब्युट गरिरहेका छन् कुनै न कुनै रूपमा होइन. सो ब्याटिङ ओभरअल ओमानको ब्याटिङ साइडलाई यहाँले कसरी, यो टुर्नामेन्टभरि हामी लिग टूलाई छोडौँ होइन, कसरी यहाँले हेरिरहनु भएको छ, कसरी एनालाइज गरिरहनु भएको छ? ओमानको ब्याटिङ राम्रै हो, क्यापेबल खेलाडीहरू छन्, जतिन्दरहरू होइन, तिनीहरू राम्रै छन्. तर अब
एउटा अलिकति नाम नचलेको टिमको अगाडि चाहिँ अलि राम्रो पर्फर्मेन्स देखिराखेको छ होइन नभए भनेको कन्सिस्टेन्सी चाहिँ फेरि ल्याकिङ नै छ कि एउटा स्टेजमा उनीहरूले वर्ल्ड कप लिग टूमा पनि अगाडि नै चाहिँ राम्रो खेले तर पछि आएर चाहिँ उनीहरूको त्यस्तो धेरै टप अर्डरले त्यति धेरै कन्ट्रिब्युट पनि गरेन कन्सिस्टेन्टली बरु जिसान मक्सुदले नै होइन रोकेर बसे धेरै ठाउँमा उनले नै लिडमा अगाडि आएर जिताएर उनीहरूले नै धेरै गेम जिताएको छन् अनि अहिले नयाँ एन्ट्री हाम्रो यो आयन खान पनि राम्रो खेलाडी हुन् तिनले पनि यो टुर्नामेन्टमा पनि राम्रै खेलिरहेछन् होइन कन्सिस्टेन्ट स्कोर छ अब धेरै लामो ठुल्ठुलो स्कोर नभए पनि 50-20 कति कति त्यसरी हानेका छन् उनले सो उनले पनि राम्रो पर्फर्मेन्स दिइरहेछन् ब्याटिङमा अहिले स्ट्रङ नै देखिन्छ ओमानको चाहिँ यहाँले ओमानलाई लिग टूमा हेर्दा ओमानले एकदम छिटो लिग टूको सर्कल पनि सकायो होइन टप टूमा रहँदै ग्लोबल क्वालिफायर्समा स्थान पनि बनायो त्यसपछि उनीहरूमा अलिकति ग्याप जस्तो भयो उनीहरू खेलेनन् होइन लामो समयपछि टुरमा गयो लिग टू र अहिलेको ओमान टिमलाई हेर्दाखेरि यहाँले के फरक पाउनु भएको छ त्यो पर्फर्मेन्स गराएको थियो लिग टूमा होइन होइन त्यही त प्र्याक्टिसले कतिको फरक पार्छ भन्ने कुरा त्यहाँ देखिहाल्छ कि एकदमै प्रष्ट देखिरहेछ उनीहरूमा कन्फिडेन्सको चाहिँ अलिकति होइन जिसान मक्सुद जस्तो खेलाडीलाई अस्ति हामीले हेऱ्यौँ एकदमै टेन्टेटिभ थियो लगभग फर्स्ट सेकेन्ड बलमै सन्दीपको बलमा आउट भएको थियो क्यारे ऊ होइन बल त राम्रै थियो होइन तर एकदम क्याजुअल्ली खेलाए जस्तो देखिराखेको थियो कि त्यो त्यो मसल्सहरूलाई अलिकति स्ट्रेच गरेर होइन त्यो हुन्छ नि आफ्नो ठाउँमा आइपुग्न चाहिँ अलिकति समय लाग्ने जस्तो होइन त्यो गेममा गेमको जोनमा छिर्न चाहिँ अलिक समय लागेको जस्तो होइन त्यस्तो देखिराखेको छ अहिले चाहिँ सो अब आजको खेल ओमानको लागि दुवै टिमको लागि आफ्नो एडभान्टेज छँदैछ हामी ओमानको कुरा गरौँ ओमानको लागि आजको यो कुवेतसँगको खेल कम्पेरेटिभली उनीहरू आफ्नोभन्दा कमजोर छ कुवेत होइन अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि त्यो पेपरमा हेर्दाखेरि सो के एडभान्टेज लिन्छ आज ओमानले यो खेलबाट ओमानले मेरो विचारमा चाहिँ अगाडि चाहिँ एग्रेसिभ नै जान्छ होला तिनीहरूको दुईवटा अगाडिको ब्याट्सम्यान नै एग्रेसिभ नै हुन्छन् होइन उनीहरूले एग्रेसिभ नै खेल्नुपर्छ अगाडि यदि ब्याटिङ गऱ्यो भने होइन चेज गऱ्यो भने त फेरि डिफ्रेन्ट कुरा भइहाल्यो एग्रेसिभली जाने उनीहरूले बललाई चाहिँ उनीहरूको एउटा अब म्याच प्र्याक्टिसको कारणले पनि होला होइन बल एन्टिसिपेट गर्ने उनीहरूसँग एउटा त्यो हुन्छ कि एउटा बुझिसकेका हुन्छन् उनीहरूले अब यस्तो गरिसकेपछि अब यस्तो गर्छन् भनेर अनि त्यो एन्टिसिपेसनले गर्दा पनि कोमानलाई फाइदा हुन्छ र एग्रेसिभली गएर मेरो विचारमा खेल्यो भने ओमानको राम्रै हुन्छ होला त्यो धेरै डट बल खेलिराख्नुपर्ने जरुरी चाहिँ म चाहिँ देख्दिनँ ओमानकोतिरबाट आजको लागि अब ग्लोबल क्वालिफायर्समा पनि खेल्न जाँदैछ ओमान होइन त्यसको लागि पनि आफ्नो ब्याटरहरूलाई एउटा टचमा ल्याउने यस्तो टिममा स्क्वाडमा पनि केही चेन्ज हुन सक्ने देख्नुहुन्छ अथवा उनीहरू चाहिँ किनभने इमर्जिङ कपमा जानु छ होइन एउटा अर्को ठुलो टुर्नामेन्ट छ अन्त फुल स्क्वाड नै उतार्छ जस्तो लाग्छ होइन मलाई चाहिँ फुल स्क्वाड नै उतार्छ जस्तो लाग्छ किनभने यो फेरि मस्ट विन गेम पनि हो होइन यसमा एक्सपेरिमेन्ट गरिराखेर काम पनि छैन उनीहरूको लगभग टिम सेट नै भइसकेको छ अस्ति एकजना खेलाडी इन्जर्ड हुनुभयो उहाँको हकी विलियास उहाँको ठाउँमा चाहिँ एकजना खेलाडी ल्याउनु भयो उहाँहरूले तर मेरो विचारमा चाहिँ टिम चाहिँ आफ्नो फुल सेटै लगेर जाँदा ठिक हुन्छ होला अब लगेर चाहिँ उहाँले के गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको डिसिजन भयो होइन तर मैले बुझ्दाखेरि चाहिँ यसमा चाहिँ चेन्ज गर्नु खासै राम्रो हुँदैन होला अब हामी कुवेतको कुरा गरौँ होइन कुवेत हामीले हेऱ्यौँ यो टुर्नामेन्टमा अरू गल्फ नेसन्स पनि होइन बहराइन कतार साउदी अरेबिया सबैले एक खालको के भन्ने मान्छेहरूलाई सचेत गराएर गएका छन् अब चाहिँ यसो सेट नेसन्सको क्रिकेट कम्पिटेटिभ हुँदैछ स्पेसली T20 होइन नेपालको लागि पनि एकदमै अवेरको कुरा हो र कुवेत सेमी फाइनल आयो सबैको हामीले सुरुमा पनि कुरा गऱ्यौँ नि सबैलाई अपेक्षा थिएन त्यो भनेर सो अब कुवेतको लागि त झन् यहाँले पनि अघि भन्नुभयो ठुलो अवसर हो यो इमर्जिङ कपमा जाने भनेर कुवेतको जुन हिजोको कुरा गर्दाखेरि उनीहरू एकदमै खराब रहे होइन फिल्डिङको हिसाबले बलिङ गर्दाखेरि पनि नेपाल ठुलो स्कोर बनायो त्यसपछि ब्याटिङमा आएको एकदम कोल्याप्स नै भयो सुरुमा डिजास्टर नै भयो होइन सो त्यहाँबाट कमब्याक कसरी गर्ला आज अब खास हिजो अलिक बढी कसरस भएर खेल्यो कि जस्तो लाग्यो कि मलाई तिनीहरूले अनि अलिकति वेट बलले गर्दा पनि उनीहरूलाई अलिक टेन्टेटिभनेस अलिकति बढी थियो उनीहरूमा डिसिजन मेकिङ एक्ज्याक्ट भइरहेको थिएन होइन त्यो चाहिँ हटाउनु पऱ्यो मेन त्यो जुन बटरफ्लाइज हुन्छ नि पेटमा त्यसलाई चाहिँ हटाउनु पऱ्यो जस्ट प्ले इट एज अ गेम होइन एन अदर जस्ट एन अदर गेम अनि त्यसपछि स्किल्स चाहिँ छ उनीहरूको स्किल सेट राम्रो छ उनीहरूको टिम लगभग डेप्थ पनि ब्याटिङ डेप्थ हेर्नुहुन्छ भने तपाईँको 8 नम्बरसम्म राम्रै खेलाडी छ जुनमा आएर पनि जसले पनि हिर्काउन सक्ने एउटा चाहिँ समस्या अहिले मैले देखेको समस्या चाहिँ कुवेतको के देखिएको छ यो टुर्नामेन्टमा भने यिनीहरूले आफ्नो पर्फेक्ट ब्याटिङ अर्डर चाहिँ भेट्न सकेको छैन कि एकदम बढी इन्कन्सिस्टेन्सी छ 8 नम्बरको खेलाडी कहिले 3 नम्बरमा गएको छ ओपनिङ पनि आइरहेछ होइन 1 डाउन 2 डाउन कता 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 अनि त्यो ब्याटरहरूलाई पनि अलिकति हुन्छ नि कन्सिस्टेन्सी नभएपछि अब मैले कस्तो खेल्ने उसको रोल पनि क्लियर हुँदैन होइन बाँझिन्छ पनि कुरा त्यस्ता कुराहरूले अलिक असर पार्छन् सो त्यो क्ल्यारिटी ल्याएर
खेलाडीलाई एउटा कन्फिडेन्स दिएर ल खेल, यो जस्ट अनदर गेम हो, धेरै प्रेसर नलिऊ होइन, राम्रो बललाई हान, किन हिजो मैले यसो हेर्दाखेरि राम्रो बललाई पनि हानिरहेको थिएनन् क्या तिनीहरूले, एकदम बढी कसर भएर होइन, ललितले दुई तिनवटा बल चाहिँ अलि इन्टाइसै गरिरहेको थियो होइन, र उनीहरूको क्यापासिटीको अनुसार उनीहरूले हान्नुपर्ने बल थियो कि तर सकेन, त्यो भएर अलिकति उनीहरूको बलिङ साइड कस्तो देख्नुहुन्छ? दुईजना लेफ्ट आर्म स्पिनर्स छन् होइन, क्याप्टेन एसिन आफै र असलाम होइन, सो उनीहरूले एकदमै राम्रो प्रेसर पनि दिएको थियो नेपाली टिमलाई सुरुवातमा, सो ओभरअल कुवेतको बलिङ लाइनअप कसरी हेर्नुहुन्छ? कुवेतको बलिङ ठिकै छ, ठिकै ठिकै भन्नुपर्छ, मैले चाहिँ उसको उनीहरूको त्यो एकजना पेस बलर हुनुहुन्थ्यो कुदुस भन्ने हुनुहुन्छ के अरे होइन, शाहरुख कुदुस, हजुर शाहरुख कुदुस, उहाँको चाहिँ पेस चाहिँ मलाई एकदम इम्प्रेसिभ लागेको थियो कि, र लास्ट मोमेन्टसम्म पनि त्यो हुन्छ नि यसो गरेर झोक्रे परेर चाहिँ जानु भएन होइन, राम्रो बलिङ गर्नुभएको थियो तर अब त्यही हो, कन्सिस्टेन्सी छैन, अनि म्याच अवेरनेसको अलिकति कुरा जुन हामीले अघि पनि गऱ्यौँ अगाडि होइन, अब तपाईँको चारवटा बल सर्ट पिच हानिसकेपछि एउटा बल त माथि फाल्नुपर्ने, उसले फिफ्थ बल पनि पछाडि नै फालिरहेको थियो कि होइन, त्यस्तो कुराहरूमा चाहिँ अलिकति कमी देखियो होइन भने चाहिँ ठिकै छ। अब उनीहरूको लागि एकदमै खराब दिन रह्यो नेपालसँगको सेमी फाइनल होइन, सो त्यसबाट कमब्याक गरेर आज अब ओमानलाई जित्दै इमर्जिङ्स कपमा जान्छ भने त उनीहरूको लागि एकदमै ठुलो सफलता हुन्छ, त्यो माइन्डमा लिएर कतिको आउला कुवेतले? होइन, कुवेतलाई केही हार्नु नै छैन क्या मेरो बुझाइ चाहिँ होइन, बरु ओमानले चाहिँ आफ्नो एउटा प्रेस्टिज बचाउनलाई पनि अलिकति प्रेसर लिएर खेल्न सक्छ, कुवेतको खेलाडीहरूले प्रेसर लिनुपर्ने जरुरी नै देख्दिनँ म चाहिँ होइन, सो फ्री भएर खेल्नु पऱ्यो होइन, त्यो ठिक छ, इमर्जिङ अब त्यो एउटा चान्स हो, त्यो पायो भने राम्रै हुन्छ, होइन भने अब अरू पनि चान्सेसहरू आउला होइन, तर एक्सपोजर अहिले नै पनि भइरहेको छ, उनीहरूले यही टुर्नामेन्टबाट पनि धेरै एक्सपोजर पाए, सो त्यस्तो धेरै प्रेसर नलिएर यदि खेल्ने हो भने मेरो विचारमा कुवेतले राम्रै पर्फर्मेन्स दिन सक्छ होला आज। थ्रु आउट द टुर्नामेन्ट हेऱ्यो भने हामीले स्पेसियली गल्फ नेसन्सको प्लेयरहरूमा चाहिँ अलिकति फिटनेसको कमी देख्यौँ होइन, फिल्डिङमा र अलिकति बलिङमा र फिल्डिङमा, र हिजोको खेलमा पनि केही अर्ली क्याच मिस गरेको थियो, त्यो क्याच भएको भए सायद अलिकति अगाडि नै नेपालले त्यति स्कोर नबनाउन सक्थ्यो होइन, सो उनीहरूको फिल्डिङले आजको ओमानसँग खेल्दाखेरि त्यो कतिको उनीहरू अवेर होला नि त त्यो फिल्डिङलाई लिएर? हुनपर्ने हो, तर अब मैले यसो हेर्दाखेरि उनीहरूको त्यो स्पाइक्सहरू पनि लगाइरहेको थिएन कि यिनीहरूले होइन, त्यो जुत्तामा स्पाइक्स पनि थिएन, त्यसले गर्दा पनि चिप्लिरहेको थियो कि, अनि हिलमा बसेर दौडिने अनि त्यो हिलबाट चिप्लिने त्यस्तो यस्तो भइरहेको थियो, सानोतिनो कुराहरू फिल्डिङमा जुन बेसिक टेक्निकल कुराहरू छ त्यस्तो कुराहरू सम्हाल्न सके राम्रो हुन्थ्यो, अलिक फिटनेसतिर पनि समस्या त अभियसली देखिराखेकै छ हामीले होइन। सो अब अहिले नै पानी आउला जस्तो भइसक्यो होइन, अब एकदमै अँध्यारो भइसक्यो, हामी यहाँ कुराकानी गर्दा गर्दै चिसो पनि बढिरहेको छ, अब सायद अब अहिलेसम्म त टाइममा नै टस भनिएको छ होइन, सो यहाँ आज अब टस जित्ने टिमले के चुज गर्छ जस्तो लाग्छ? हामीले कुवेतको हेऱ्यो भने प्रायः टस जितेपछि उनीहरूले फिल्डिङ रोजिरहेको छ होइन, होइन यो कन्डिसन्स त बलिङलाई नै फेभरेबल छ होइन, गिभन द्याट बलरले राम्रो लेन्थ फाल्न सक्नु पऱ्यो होइन, त्यो कस्तो हुन्छ भने हिजो जसरी उनीहरूले बलिङ गरे त्यो हिसाबले बलिङ गर्ने हो भने चाहिँ यो कन्डिसन्सलाई उनीहरूले राम्ररी युटिलाइज गर्न सक्दैन, सबै सर्ट पिच फालेर चाहिँ यो कन्डिसनले खासै धेरै फाइदा चाहिँ दिँदैन उनीहरूलाई होइन, बरु ओमानले जित्यो भने चाहिँ ओमानको बलरहरू चाहिँ छन् जसले चाहिँ बललाई स्विङ पनि गराउन सक्छन्, लिन चाहिँ फिल्डिङै लिन्छ होला मेरो विचारमा जसले पनि टस जित्छ, यो कन्डिसनमा ब्याटिङ गर्न चाहिँ अलिकति डरै हुन्छ, पानी पनि पर्ला जस्तो छ होइन, सो पावर प्लेको जो जसले चाहिँ फिल्डिङ लिन्छ पावर प्लेमा नै कति जति विकेट लियो भने चाहिँ अलिकति कम्फोर्टेबल होला? अब कुवेतले लिने हो भने चाहिँ सकेसम्म जति सक्दो चाँडै यो कन्डिसनको चाहिँ उनीहरूले युटिलाइजेसन लिनुपर्छ जस्तो लाग्छ, फाइदा लिनुपर्छ जस्तो लाग्छ होइन, एटलिस्ट दुईदेखि तिन र प्रजापतिलाई चाँडै नै आउट, तिनीहरू दुईजनालाई त्यो दुईजना टिक्यो भने चाहिँ फेरि एकजना लङ रन खेल्छ क्या यिनीहरूले चाहिँ फेरि होइन, त्यो अलिअलि त्यो 10-20-30 पार गऱ्यो भने चाहिँ यिनीहरूले लगभग 100 मजाले हान्ने मान्छेहरू हो होइन, खेलाडीहरू हो, त्यसले गर्दाखेरि चाहिँ अगाडिको पावर प्लेमा एटलिस्ट 2-3 विकेट चाहिँ यिनीहरूले ओपनर्सहरूलाई निकाल्नै पर्छ, अनि त्यसपछि फेरि जुसान मक्सुदलाई डिल गर्ने, आयान खानलाई डिल गर्ने छँदैछ फेरि। ब्याटिङ साइडले कसरी कुन अप्रोचले जाला त दियो अब फर्स्ट ब्याटिङ गर्नेले? अलिकति बल हेर्नु पऱ्यो स्विङ छ कि छैन होइन, अलिकति टेक यो टाइम होइन, टेक यो टाइम गर्ने, अलिकति ब्याटमा फिल गर्ने कि बललाई, त्यो अलिकति हतार गरेर पनि कहिले काहीँ आउट हुने गरेको देखिएको छ होइन, सो टाइम लिने अलिकति बलको मुभमेन्ट, किनभने यो त सेतो बल हो, धेरै बेरसम्म स्विङ गर्न पनि सक्दैन यसले होइन, 2-3 ओभर 4-5 ओभरभन्दा बढी त यो जाँदा पनि जाँदैन, सो अलिकति हेरेर टेन्टेटिभ भएर अलिकति टेन्टेटिभ त नभनौँ तर अलिकति कसियस भएर खेल्यो भने मेरो विचारमा पछि रन मजाले आउँछ, यो पिच बिस्तारै सुक्दै पनि जाला आउटफिल्ड होइन, कारण टियुको फेरि आउटफिल्ड फास्ट नै छ, सुपर सुपर पनि छ होइन, सुपर सुपर पनि छ, हजुर 2-2 रहेछ यहाँ त, मैले हिजो भर्खर थाहा पाएँ।
सो अब यहाँ त हामीले एकदमै बिग स्कोर देखिरहेको होइन अब एउटा म्याचमा 113-116 बाहेक प्रायः जसो रन बनिरहेको छ टियुको पिचमा ब्याटिङको लागि एकदम फेमस नै भइसक्यो होइन सो यहाँले यदि फर्स्ट ब्याटिङ गर्ने टिमबाट कति स्कोर एक्सपेक्ट गर्नुभएको छ अब हुन त अहिले यो वेदरले गर्दा त्यति पहिला जस्तो कन्डिसन छैन होइन एटलिस्ट समय अराउन्ड 270-280 चाहिँ चाहिन्छ यदि कुवेतले ब्याटिङ गऱ्यो भने होइन ओमानले गऱ्यो भने चाहिँ अझै बढी नै बनाउँछ भन्ने मेरो एक्सपेक्टेसन हो होइन कुवेतले गऱ्यो भने डिफेन्ड गर्नलाई 270 अबभमा चाहिँ उनीहरूले बनाउनै पर्छ होइन भने उनीहरूले त्यो ब्याटिङ लाइनअपलाई ओमानको ब्याटिङ लाइनअपलाई चाहिँ रोक्न अलि अप्ठ्यारै पर्ला हस् थ्याङ्क यू भेरी मच अहिलेको लागि हामी फेरि इनिङ्स ब्रेकमा भेट्नेछौँ हस् थ्याङ्क यू सो एसिसी मेन्स प्रिमियर कप अन्तर्गत आज तेस्रो स्थानको लागि खेल भइरहेको छ ओमान र कुवेत भिड्दैछन् टियु क्रिकेट स्टेडियममा र यो खेलको विजेताले एसिसी इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाउनेछ जुन जुन जुलाईमा हुँदैछ र त्यसमा पनि टेस्ट नेसन्सका ए टिम बीच प्रतिस्पर्धा हुनेछ फाइनलका लागि भने नेपाल र युएई पुगिसकेका छन् फाइनल खेल भोलि हुनेछ टियु क्रिकेट ग्राउन्डमा नै सो अब केही बेरपछि ओमान र कुवेत बीचको खेल सुरु हुँदैछ तपाईँले कान्तिपुर टिभी एचडी कान्तिपुर सिनेप्लेक्स एचडी kantiputv.com गएर दुवै खेल हेर्न सक्नुहुनेछ आज दुवै खेल छैन एक खेल मात्रै छ पहिला भने हामीले मूलपानी र टियुबाट नै प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ र त्यसै गरी तपाईँले कान्तिपुर टिभीको एप्स डाउनलोड गरेर पनि एसिसी मेन्स प्रिमियर कपका खेलहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ सो अबको केही बेरपछि ओमान वर्सेस कुवेत बीचको थर्ड प्लेस प्लेअफ